कृपया राम्ररी शर्माजीलाई मैले मञ्चमा गइदिनु हुन अनुरोध गर्न चाहन्छु र अब भने धन्यवाद ज्ञापनका लागि मैले रामरी श्रेष्ठज्यूलाई पनि उहाँले सम्मान गरौँ। सम्मानित आज माहौल बाङ्मैको हेर भट्ट सरको आशीर्वचन लाग्यो सधैँभर कष्ट जम्यो आज माहौल बाङ्मैको हेर पर्यावरण र सम्पदा पहिलो नै हो प्रतियोगिता पर्यावरण र सम्पदा पहिलो नै हो प्रतियोगिता। रामप्रसाद सर मैले लाइन्स क्लबबाट पहिलो यो पर्यावरण र सम्पदा सम्बन्धी प्रतियोगिता भनेर चाहिँ छ कि छैन होला? हजुर सर ठिकै छ। यो हाम्रो भाग्य पर्यावरण र सम्पदा सम्बन्धी पहिलो कार्यक्रम गर्न हामी सफल भयौँ। उहाँले अघि भनिसक्नु भएको छ विश्वले नै हेरेछ हामीतिर ध्यान केन्द्रित हुनेछ। हामी सबैलाई हार्दिक बधाई छ। पर्यावरण र सम्पदा पहिलो नै हो प्रतियोगिता हामी नै चिनिनेछौँ विश्वमा एक मात्र बाङ्मै रहेर कस्तो जम्यो आज माहौल बाङ्मैको हेर भट्ट सरको आशीर्वचन लाग्यो सधैँभर। पक्कै पनि हामी विश्वको एक नम्बर अथवा एउटा मात्रै बाङ्मै क्षेत्रमा काम गर्ने संस्थाका रूपमा उपस्थित रहेका छौँ। विगत धेरै वर्षदेखि संस्थापक अध्यक्ष ऋषि प्रसाद लामिछाने हुनुहुन्छ। उहाँलाई हामी सदैव सम्मान गरिरहनेछौँ र बाङ्मै क्षेत्र र सामाजिक क्षेत्रमा यसै गरी हामी लागिरहनेछौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो हार्दिक नमस्कार। हामी तीनजना रहेका छौँ यहाँ निर्णायकमा। आदरणीय केशरराज आमोदजी हुनुहुन्छ, अर्को भूपेनजी हुनुहुन्छ कवि र अब हाम्रो खास गरिकन कविताहरूको ठुलो मूल्याङ्कन भइ नै सकेको छ र त्यसबाट चाहिँ छानिएका कविताहरू मात्रै यहाँ वाचन गर्ने हो। अब त्यसको चाहिँ के भने मूल्याङ्कनको नम्बर ज्यादै थोरै छ, 15 नम्बर मात्रै मूल्याङ्कन बाँकी रहेको छ र त्यसमा चाहिँ हामीले यो तपाईँहरूले वाचन गर्दाखेरिको कला पक्ष र अनि त्यसपछि वाचन गर्दाखेरिको भाव पक्ष, वाचन गर्दाखेरिको प्रस्तुति, त्यो कुरालाई चाहिँ हामीले यहाँ हेर्नेछौँ र त्यो अनुसार यहाँ प्रस्तुति दिनुहुनेछ र बाँकी रहेका कुराहरू पूर्ववत रहनेछन्। अर्थात् यसमा निर्णायकहरूको निर्णय अन्तिम रहनेछ र यसमा चाहिँ के छ भने कुनै वाद विवाद आइहालेछ भने पनि त्यो त्यसको चाहिँ के भने निर्णायक समितिमा रहनेछ र अरू सामान्य कुराहरू हुन्। त्यसपछि चाहिँ यहाँ जुन हाम्रो यो चाहिँ के अरे प्रतियोगिता समिति छ उसले चाहिँ जतिवटा यहाँ हामीलाई भन्ने छ प्रथम द्वितीय तृतीय लगायतका जतिवटा भन्ने छ त्यतिवटा चाहिँ के भने हामीले त्यसलाई चाहिँ छुट्याएर यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। अरू कुरा पछि। हवस्, धन्यवाद। धेरै धेरै धन्यवाद सर। श्रद्धेय कवि डाक्टर नारायण प्रसाद खनालज्यूलाई 10 कविहरू तयारी अवस्थामा हुनुहुन्छ, पुरस्कार कसले जित्नुहुन्छ हामी हेर्नेछौँ, उहाँहरूका कविताहरू सुन्नेछौँ। तपाईँ हामी पनि सबैजना निर्णायक भई तीनजना मात्र होइन, हामीले चित्त नबुझेको कुराहरू भन्न पाउँछौँ, सोध्न पाउँछौँ। संयोजकज्यूले भनिसक्नु भएको छ र मैले 10 कविहरूलाई अर्को रोबाट कविता वाचन गर्नुहुनेछ। आफ्नो कविता वाचन भने यहाँ छ निर्णायक समितिले दिनुभएको कविता यही नै वाचन गर्नुपर्नेछ। तपाईँहरूले पठाएकै कविता हो, तपाईँहरूकै अक्षरमा। छन् सम्पदै सम्पदा मेरो काव्य कला छ मोहित हुँदै देखेरै भव्यता। कस्तुरी र वनस्पति प्रकृतिका फैलाउँछन् सौरभ। अग्ला कञ्चन छन् हिमालय चुली यो राष्ट्रका गौरव। अग्ला कञ्चन छन् हिमालय चुली यो राष्ट्रका गौरव। सारा जीव र जन्तु बाँच्न वनले गर्दैछ संरक्षण। दामी कुञ्ज निकुञ्ज चारतिर छन् उद्यान आरक्षण। हाम्रो जङ्गलमा सयौँ उपज छन् यही मान्द
पहिला हाम्रा परे काँधमा गाथा गौरवका विसङ्गति नयाँ पार्दैछ दोसाँधमा रोक्नै पर्छ विनाश यो प्रकृतिको कल्याण निम्त्याउन नेपाली अघि सर्नु पर्छ दुनियाँमा चेतना ल्याउन नेपाली अघि सर्नु पर्छ दुनियाँमा चेतना ल्याउन हाम्रो वैदिक धर्मले प्रकृतिको सेवा गरौँ भन्दछ बुझ्छौँ पिपल जीव कुण्ड जलको धारा जहाँ बग्दछ मर्यादा जब हुन्छ यो प्रकृतिको टर्छन् सबै आपदा यही सन्देश छरेर चल्नु छ सधैँ जोगाउँदै सम्पदा यही सन्देश छरेर चल्नु छ सधैँ जोगाउँदै सम्पदा यही सन्देश छरेर चल्नु छ सधैँ जोगाउँदै सम्पदा निरोगी या रोगी दुःख सुख छ तिम्रै भरबल खुसी हाँसो निद्रा जिउनसितका छन् हलचल बिहानीको आभा सँग प्रकृतिको चञ्चल कला दिवा सन्ध्या प्राणी सित गति लिने हौ हरिभला नमी आएका छन् ऋतु र महिनाका क्रमहरू नदी नाला झरना सगर र समुद्री स्थलहरू तिमी खेती पाती प्रगति गति विज्ञान सबको सबै प्राणी पन्छी सकल भवको सन्तुलनको खुसी हुन्छन् शुभ शुभ सबै मौसमहरू दुखाए हल्लिन्छन् प्रकृति र धराका जगहरू सुनामी आधी हौ प्रलय छ तिमी भित्र निहित सहारामा हाँस्छन् ग्रहगण सबै सौर्य सहित दक्षरागमा प्रकृतिको छर्दै सुनौलो ध्वनि मानव जीवन बुझ्दछन् बगरका ढुङ्गाहरूले पनि अगला पर्वतले सुशोभित भई हाँस्दैछ यो कन्दरा हावाका कण प्रीतलाउन भनी खोज्दैछ प्यारो धरा घनकिन्छन् मधुतुल्य गीत जहिले हाम्रा सिमाना भरी माया बाँड्छ हिमालले हिमचुली हेरेर आँखा भरी छानो बन्छौ चाहि टेकिरहने एउटा कुरा माथमा चम्पा फुल्छ गुराँस फुल्छ बनका पाखारती फाटमा आइयो रणभूमिभित्र सबले केही छिकौँ जागर बाँझो खेत बनाई उर्वर सबै पुग्छन् नदी सागर हाँस्दैछन् मधुकुञ्जका सगरका डाँफेर मैना चरी खेल्दैछन् मुटुभित्रका सहरमा ती अप्सरा सुन्दरी लाखौँ धार्मिक रम्य पर्यटनमा रम्दै विदेशीहरू नाच्छन् हात समाइरोधी घरका सम्झेर भागाहरू स्रष्टाका तरवार झैँ कलमले के लेख्न पो सक्छर आओ पूर्ण गरौँ मिलेर सबले यो सम्पदा सागर हेर्दा सुन्दर लाग्छ यो धरहरा देखिन्छ आकाशमा हामी भित्र छ नाम यो प्रकृतिको प्रत्येक प्रश्वासमा हटला देह परन्तु यो प्रकृतिको हट्दैन माया तर मेरो देश मलाई लाग्दछ सधैँ सौन्दर्यको सागर मेरो देश मलाई लाग्दछ सधैँ सौन्दर्यको सागर। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। उहाँ झापाका कवि हुनुहुन्छ, मधुपुर 9 झापाबाट आउनुभएको स्रष्टालाई यो कविताका लागि धेरै धेरै धन्यवाद छ। अरूको क्रममा आउँदै हुनुहुन्छ, हामीसँग समय लिएको छ र पनि हामी सशक्ति कविता सुन्दैछौँ। अबको क्रममा हाम्रो पर्यावरण हाम्रो सम्पदा शीर्षकको कविता लिएर आउँदै हुनुहुन्छ गोविन्द नेपाल खतिवडा। म गोविन्द गोपाल खतिवडा देवघाट तनहुबाट। मैले सुनाउने कविताको शीर्षक हाम्रो पर्यावरण हाम्रो सम्पदा। आँखाहरू लोभिन्छन् जुन दृश्यले समयका प्रत्येक आँखाहरू हावा भित्र छ प्रेमको मधुरता ऊर्जा छ पानी भरी हावा भित्र छ प्रेमको मधुरता ऊर्जा छ पानी भरी माटोको छ मिठो सुगन्ध हिले हाम्रो कहानी भरी गाना गाउँछ कोइली प्रणयको डाँफे यतै नाच्दछ मेची खप्तडसँग गाँस पिरती आत्मीयता साँच्दछ गौरी शङ्कर माथि शङ्कर बसे बिर्सेर सारा सुख गौरी शङ्कर माथि शङ्कर बसे बिर्सेर सारा सुख कोशीको जलमा बिहान रविले धोयो कि आफ्नो मुख अग्ला पर्वतले हरेक मनमा सद्भावना छर्दछन् अग्ला पर्वतले हरेक मनमा सद्भावना छर्दछन् सिंहो सृष्टि सिंगार नई जुनकिरी दीपावली गर्दछन् हाम्रो जीवन जे बनेर युगमा गर्दैछ हस्ताक्षर हाम्रो जीवन जे बनेर युगमा गर्दैछ हस्ताक्षर त्यो सानो कण मात्र हो प्रकृतिको मुस्कान झै सुन्दर सेलोको लयबाट मोहित हुँदै हाँस्यो हिमाली धरा सेलोको लयबाट मोहित हुँदै हाँस्यो हिमाली धरा आस्था दीप जगाउँदै हृदयमा चम्किन्छ पाथी भरा राराले बिरचोर छ पर्यटकको तानेर आफैतिर कालिन्चोक पुगेर टक्कडिँदा लोभिन्नको आखिर हामी एक हुँदा हुँदै विविधता हाम्रो चिनारी भयो हामी एक हुँदा हुँदै विविधता हाम्रो चिनारी भयो धेरै रङ्गहरू मिली प्रकृतिको यो फुलबारी भयो हाम्रो वैभव भूमि हो गगन हो झरना नदी ताल हो हाम्रो वैभव भूमि हो गगन हो झरना नदी ताल हो ढुङ्गामा पनि बस्छ ईश्वर जहाँ त्यो देश नेपाल हो ढुङ्गामा पनि बस्छ ईश्वर जहाँ त्यो देश नेपाल हो। धन्यवाद। धरणी पोतेर त्यो गाजला धरतीको परिवेश हो मखमली सौन्दर्यको आँचला हाम्रो गौरव हो सुरम्यालका पर्यायको हो धरा सारा जीव रमाउने अवनिमा रोपौँ नयाँ आँकुरा हाम्रो यो परिवेश बच्न नसके अस्तित्व के हुन्छ र यस्तो जीवन सम्पदा मुलुकको पारौँ सफा सुन्दर पानी नित्य सफा सफा पवन यो स्वच्छन्द राखौँ धरा हाम्रा यी वनवाटिका कुसुमका ती शैल हुन् सम्पदा प्राणी जीवनका अनन्त पथमा प्रत्यक्ष सम्बन्धका लाखौँ छन् परिवेशभित्र रहने सम्पूर्ण अस्तित्वका सारा वस्तु मिली समन्वय हुँदा देखिन्छ नौलो छटा यस्तो यो परिवेशको विविधता ऐश्वर्यको सम्पदा अग्ला ती हिमशैल ताल झरना खोला नदी जङ्गला रक्षा गर्न सके समस्त जति छन् हुन्थ्यो सधैँ मङ्गला यो
सन्तति। धन्यवाद। तथापि यो पर्यावरण धेरै पछि मलाई थाहा हो हामीले हिँड्ने बाटोको अन्त्य यहीँबाट भयो। टुक्रा टुक्रा भएर खस्यो आकाश, ओइलाएर झऱ्यो गुराँस र अलग भयो नदीको आदिम आवाज। पहाड थियो र त भरोसाका काँडहरू थिए, जुन थियो र त शीतल छारीहरू थिए, बादल थियो र त भैलन रहरका पोखेटाहरू थिए। तर आज एकाएक हराए खुसीका सम्पूर्ण स्मृतिहरू र कैद भयो निष्पिक्री उड्ने चरा जस्तो स्वतन्त्रता। अस्ताउन बाँकी छँदै घाम, अब म स्वार्थी आरन भत्काउँछु, निस्वार्थताको नवीन आरन बनाउँछु, अर्जाउँछु मेरा पैतालाहरू र निर्माण गर्छु फराकिलो मार्ग। जहाँ पुगे पश्चात जोड्छु टुक्रिएको आकाश, वर्षाउँछु गुराँसका ढुङ्गाहरू, भर्छु नदीको गलामा लयबद्ध सङ्गीत र गाउँछु प्रकृतिको सुमधुर गीत। आमा मनैदेखि आशीर्वाद दिनुहोस्, म यो पृथ्वी हराभरा बनाउँछु। हस्, धन्यवाद। हामी चेतना तिम्रो गर्भाशय भित्रका भूड आजकल दुस्वप्नहरूले सताइएका छौँ। हामी चेतना तिम्रो गर्भाशय भित्रका भूड आजकल दुस्वप्नहरूले सताइएका छौँ। जजेरो क्रेगर मङ्गलबाट तिम्रो छातीमा ओर्लिएको देख्छौँ। र भयभीत गर्भबाटै तिम्रा सन्ततिहरूतर्फ हेर्छौँ। उफ, तिनीहरू त तिमीलाई नै चिठोरिरहेछन्। जजेरो क्रेटर मङ्गलबाट तिम्रो छातीमा ओर्लिएको देख्छौँ र भयभीत गर्भबाटै तिम्रा सन्ततितर्फ हेर्छौँ। उफ, तिनीहरू त तिमीलाई नै चिठोरिरहेछन् र विवश तिम्रा हिमशिखरहरू अश्रुपूर्ण रोइरहेछन्। अमिलो आँसुको अविरल प्रपातमा पहाडहरू पग्लिरहेछन्। शालीन सरिताहरू हराउँदै गए। एकाएक खतरनाक खहरीहरू उर्लिरहेछन्। मधेसका फाँटहरू बिराउनै नसकिने गरी बगर बन्दै गए। लासहरूको अट्टहासो सर्वत्र, आसहरूको गल्पासो जताततै हे वसुन्धरा। लासहरूको अट्टहासो सर्वत्र, आसहरूको गल्पासो जताततै हे वसुन्धरा। विनाश बिना विकास नदेख्ने तिम्रा अनमत्त सन्ततिहरू ताण्डव नाचिरहेछन् आणविक ओछ्यान। विनाश बिना विकास नदेख्ने तिम्रा अनमत्त सन्ततिहरू ताण्डव नाचिरहेछन् आणविक ओछ्यानमा। मदमस्त निदाइरहेछन् विलासी रछ्यानमा। कोही त बाँच्दै छन् पसिनाका कवितामा। पनि गाउँदैछन् आशाका गीत। कोही त बाँच्दैछन् पसिनाका कविता पनि गाउँदैछन् आशाका गीत। उघाउँदैछन् अन्जुलीमा पत्ता पत्ताबाट थोपा थोपा सिंचन गर्न तिमीलाई। लामो श्वासको सम्पादन गर्न, दीर्घ निश्वासको निष्पादन गर्न। लामो श्वासको सम्पादन गर्न, दीर्घ निश्वासको निष्पादन गर्न। जो सकस बेहोरिरहेकी छौ तिमी। लामो श्वासको सम्पादन गर्न, दीर्घ निश्वासको निष्पादन गर्न। जो सकस बेहोरिरहेकी छौ तिमी। हो यही पल तिम्रो गर्भबाट हामी चेतना मेधापूर्ण वृक्ष भएर अंकुराउन चाहन्छौँ। हो यही पल गर्भबाट हामी चेतना मेधापूर्ण वृक्ष भएर अंकुराउन चाहन्छौँ।
प्रसव पछिको तिम्रो शान्त मुहारमा, ताकि प्रसव पछिको तिम्रो शान्त मुहारमा छहारीको सङ्ग दिन सकौँ, छाती भरिका तिम्रा वात्सल्यहरूलाई तिम्रा ओठहरूमा मुस्कानको रङ दिन सकौँ, ताकि प्रसव पछिको तिम्रो प्रसन्न मुहारमा छहारीको सङ्ग दिन सकौँ, ताकि प्रसव पछिको तिम्रो शान्त मुहारमा छहारीको सङ्ग दिन सकौँ, छाती भरिको तिम्रो वात्सल्यलाई तिम्रा ओठहरूमा मुस्कान दिन सकौँ। वसुन्धरा, तिम्रो मुहार नै त हाम्रो पर्यावरण, तिम्रो मुस्कान नै त हाम्रो सम्पदा हो। वसुन्धरा, तिम्रो मुहार नै त हाम्रो पर्यावरण, तिम्रो मुस्कान नै त हाम्रो सम्पदा। धन्यवाद। विजय तमाङ थुप्रै दिन धादिङबाट। साथै यहाँहरू सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। म कविता सुरु गर्छु। शीर्षक उयो हो, पन्न सूर्यबाट हुन हो खती सब झारपात, खाद्यान्न दिन्छन् बिरुवाहरूले, पानी नदी ताल कुवाहरूले, हावा दियो जङ्गलले प्रशस्त, घुम्छौँ त्यसैले दिन रात मस्त। जहाँ छ पर्यावरणीय कान्ति, मान्छेहरूको मनमा छ शान्ति। यो स्वर्ग भन्ने भ्रम कल्पना हो, पृथ्वी स्वयं वैभव सम्पदा हो। तथापि ठुला सपना सजाई हिँड्दैछ मान्छे घर नै जलाई। ज्ञानी विवेकी पटमूर्ख हेर काट्दैछ आफै रुखमा चढेर। अमूल्य लाखौं हरिया पहाड बेचेर मान्छन् दुई रात चाड। मान्छे कुनै एक त्रिपाल किन्थे, मिल्ने भयो नभ बेचिदिन्थे। धुवाँ धुलो मधुरो छ दृश्य, धुवाँ र धुलो मधुरो छ दृश्य। हुन्थ्यो सुनौलो कसको भविष्य, फोहोर खान्छन् जबसम्म आमा। घट्दै गयो सृजनशीलतामा, आगो लगायौँ वनमा परन्तु बिर्सेर हामी पनि वन्य जन्तु। जसै धरायो मरुभूमि बन्छ, मनुष्य केले जिउँदो रहन्छ। जसै धरायो मरुभूमि बन्छ, मनुष्य केले जिउँदो रहन्छ। माटो र पानी जब स्वच्छ होला, फल्नेछ चाँदी सुन लाख तोला। मिथ्या कुराको पछि लाग्नुहुन्न, यो देश सिक्कासित साट्नुहुन्न। यो देश सिक्कासित साट्नुहुन्न। पक्कै पनि 10 जना मध्ये को पहिलो, को दोस्रो, को तेस्रो आफै पनि मनमा निर्णायक हुनु होला। आफ्नो कविता आफैले विश्लेषण गरिरहनु भएको होला। हामी पनि कुन चाहिँ कविताले जित्छ यो विषयमा अझै अन्यलमा छौँ। हामीलाई आफ्नो राम्रो लागेको कविताले जित्छ, शुभकामना छ। अबको क्रममा संयोग बस्याल आउँदै रहेछ, देवराज तनहुका स्रष्टा हुन्छ। संयोग बस्याल कविता शान्तनु विक्रीडित छन्दमा विरचित छ। कविता यसरी सुरु हुन्छ।
सेता बादलको यहाँ प्रकृतिले घुम्टो घारिन् जब ज्यादै रूपवती दुरुस्त दुलही झैं देखिन् वास्तव झिल्के चञ्चल वायुले तन छुँदा हाँसिन् उनी लाजले झिल्के चञ्चल वायुले तन छुँदा हाँसिन् उनी लाजले यही धरती बिचमा अलङ्कृत भइन् लज्जावती नामले थाक्दैनन् कहिल्यै पहाड चुचुरा वर्षौं युगौं छन् खडा थाक्दैनन् कहिल्यै पहाड चुचुरा वर्षौं युगौं छन् खडा नेपाली जनको प्रफुल्ल छ त्यही हेरेर छाती बडा यी खोला झरना नदी अमृत हुन् जो छन् कुना कन्दरा यी खोला झरना नदी अमृत हुन् जो छन् कुना कन्दरा यस्तै वैभवले पवित्र छ सधैँ निर्धक्कले यो धरा प्राणीको हित चाहने जमिन यी उब्जाउमा व्यस्त छन् कत्रो सङ्कटमा बचाउन भनी आकाश भ्यस्त छन् ए साथी तनजा उडेर अहिले टाढा खजाना लिन ए साथी तनजा उडेर अहिले टाढा खजाना लिन हाम्रा लागि भनेर आउँछ यही सम्पन्नताका दिन पानीले कति वर्षिए मत भनी माग्दैन ज्याला पनि मेरै तागतले छ सृष्टि अहिले भन्दैन माटो पनि न्यानो दिन भनेर सूर्य रिसले बस्दिन्न कहिल्यै तर न्यानो दिन भनेर सूर्य रिसले बस्दिन्न कहिल्यै तर यो भन्दा नि ठुला ठुला अब कुनै सम्पत्ति चाहिन्छ जाऊ जाऊ बेच्न पहाडमा सुनहरू उक्ली तराई तिमी जाऊ बेच्न पहाडमा सुनहरू उक्ली तराई तिमी गर्देऊ वृष्टि हिमालले बगरमा गङ्गा र सौदामिनी भेटिन्छन् असली कला र कृतिको सम्बन्ध सञ्जालमा भेटिन्छन् असली कला र कृतिको सम्बन्ध सञ्जालमा यस्तो देश छ यो धनी प्रकृतिको के छैन नेपालमा यस्तो देश छ यो धनी प्रकृतिको के छैन नेपालमा के छैन नेपालमा जीवन हरि शर्मा उहाँ इलामका स्रष्टा हुनुहुन्छ अबको क्रममा जीवन हरि शर्मा सञ्चालकले यथोचित छन् भनेरै गर्ने अनुमति भएको हुनाले म थोरै सम्बोधन गर्ने तर्फ लाग्छु लायन्स क्लब अफ चितवन वाङ्मयका अध्यक्ष प्रमुख अतिथि लायन्स क्लबमा जोडिनुभएका सम्पूर्ण सामाजिक अभियन्ता जीवहरू उपस्थित साहित्य प्रेमी साथीहरू यो राष्ट्रिय खुला कविता प्रतियोगिताका प्रतियोगी साथीहरू सम्मानित व्यक्तित्वहरू वास्तवमा म आज इलामबाट यो कविता प्रतियोगितामा
भाग लिनको लागि यहाँ आइरहँदा इलाममा पनि यस्तै कार्यक्रम चलिरहेको थियो। म त्यसलाई छोडेर यहाँहरू समक्ष साक्षात्कार गर्न आइपुगेँ। यो मलाई बडा गौरव लागेको छ र यो गौरव प्रदान गर्नुहुने लायन्स क्लबप्रति मेरो व्यक्तिगत तर्फबाट र इलामको तर्फबाट यहाँहरूसँग म हार्दिक आभार व्यक्त गर्छु। र यहाँ मैले देखिरहेको छु मेरो यो सम्बन्ध चिन्जान डिजिटलबाट हो र मैले यहाँ देखिरहेको छु। मैले नाम लिने पऱ्यो, विदुर अधिकारी सर हुनुहुन्छ, यहाँ स्रष्टाजी हुनुहुन्छ, उहाँ यस्तै कृष्ण सर उपाध्याय चाहिँ यहाँ म देखिरहेको छु। शिव सर त धेरैचोटि यहाँ चाहिँ मञ्चमा आइसक्नुभयो। त्यस्तै रामधरी शर्मा सरलाई पनि अनि गोर्खे साइनो सर पनि हुनुहुन्छ र उहाँहरू मेरा चाहिँ डिजिटल साथीहरू हुनुहुन्थ्यो। आज मैले प्रत्यक्ष भेटघाट गर्न पाएँ, यो मेरो खुसीको अवसर छ। र यस्तै मलाई चिन्ने म जीवनरी शर्मा भनेर मैले युट्युब च्यानल पनि चलाएको छु र त्यहाँनिर र फेसबुक मार्फत पनि मलाई चिन्नुहुने सबै स्रष्टाहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। र मैले इलामबाट आउँदा यहाँहरूको माया पाएँ, ममता पाएँ। मैले यो चितवनमा यहाँहरूले गर्नुभएको कार्यक्रमको यो पहिलो मेरो चाहिँ यो प्रत्यक्ष भेटघाट हो। त्यसो भएको हुनाले मैले यहाँहरूबाट धेरै माया ममता पाएँ, फुलको गुच्छा पाएँ। तर मैले के दिने त भनेर चाहिँ मलाई एउटा खुल्दुली लाग्यो र पहिले यहाँहरूलाई म चाहिँ शब्दरूपी एउटा गुच्छा अर्पण गर्न चाहन्छु। र एकै पङ्क्तिको छ, यो लय मात्रै छ, यो छन्द छैन। यसरी सुरु गर्नु। पूर्व पश्चिम हिमाल पहाड केन्द्र चितवन, पूर्व पश्चिम हिमाल पहाड केन्द्र चितवन, वन्यजन्तु संरक्षण ठुला ठुला वन, उद्योग धन्दा कारखाना, श्रम गर्ने जन विद्याज्ञानी सजनलाई मेरो नमो नमो, विद्याज्ञानी सजनलाई मेरो नमो नमो। यति दुई शब्द फुलका विचार टप्याउँदै शब्दरूपी गुच्छा टप्याउँदै मेरो कविता वाचनतर्फ अगाडि बढ्छु। मेरो कविता हाम्रो पर्यावरण हाम्रो सम्पदा विषय कोटक छन्दमा मैले लेख्ने गरेको छु। अणुशस्त्र रसायनले कलमोटर मेसिनरे चले, अति कार्बन निस्कन जान्छ रे, जनमा खतरा छ प्रदूषणले, जनमा खतरा छ प्रदूषणले, छ धुलो र धुवा छ र पस्क यहाँ, तीन प्लास्टिक वा छ सिसा पथमा, जलभूमि प्रकाश खराब भए, ध्वनि वायु अझै विष झै बनिए, ध्वनि वायु अझै विष झै बनिए, वन जङ्गल नष्ट र भ्रष्ट भए, कति जीव यहाँ त्यसले सकिए, जनमा रोग नयाँ थपिए, कम बुद्धि र आयु अपाङ्ग भए, कति अन्न र खाद्य अखाद्य दिए, फलफुल सबै विषतुल्य भए, नखनौ त्यसरी अब भूमि कतै, इकोसिस्टम बिग्रन जान्छ झै, इकोसिस्टम बिग्रन जान्छ झै। अब सोच छिटो जमान बहु, क्षतिपूर्ति गरौँ नमिली सबयो, जति भूल गर्यौँ पछुतो नगरौँ, घर चोक सफा अनिवार्य गरौँ, घर
बनियोस् नदै पृथ्वी जल तेज र वायु नभ गुण हुन् जगका अझ यत्न गर पृथ्वी सबको घर हो पहिलो पशु वृक्ष चरा कृमि मानवको पृथ्वी जल तेज र वायु नभ गुण हुन् जगका अझ यत्न गर पृथ्वी सबको घर हो पहिलो पशु वृक्ष चरा कृमि मानवको पशु वृक्ष चरा कृमि मानवको। हस्, धन्यवाद। द्वितीय उपाध्यक्षलाई लीला मास्के राणा मगरज्यूलाई पनि माया चिनो श्रेष्ठ हुन्छ उहाँ। त्यस्तै कमल अर्यालज्यूलाई पनि मैले अगाडि मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। हामी सबैको संयोजनमा कार्यक्रम भएको हो। हामी सबैलाई बधाई दिन चाहन्छौँ। हामीले माया सँगसँगै मायाको चिनो पनि दिनेछौँ। माया सबैभन्दा ठुलो कुरा हो भन्दै रहेछ श्रद्धेय पनि राष्ट्रको छिटोभन्दा सदस्य धनराज गुरुज्यूले। हामी यसपछि कविता सुन्नेछौँ। मैले आग्रह गर्न चाहन्छु हामीसँग 3 मिनटदेखि 4 मिनट समय नलिदिनु होला। हामी निकै भोगाएका छौँ, निकै थाकेका छौँ। हामी कार्यक्रम चाँडै भन्न चाहन्छौँ र हाम्रा प्रमुख अतिथि विशेष अतिथिहरूलाई हतारो पनि छ। निकै स्थानमा उहाँहरूको कार्यक्रम अझै पनि बाँकी छ। हामी उहाँहरूलाई धेरै बेर यो मञ्चमा अड्काउन चाहँदैनौँ र पनि हामी छिटो आफ्नो कार्यक्रमहरू गर्दै जानेछौँ। अबको क्रममा हामी कृष्ण शरण उपाध्याय सुनेछौँ। कृपया छोटो कविता गजल अथवा मुक्तका लागि मैले कृष्ण शरण उपाध्यायज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। कृष्ण शरण उपाध्यायज्यू, कृष्ण शरण उपाध्यायज्यू। एक्जिक्युटिभ चिफ पिएमजेलाई सिद्धार्थलाल सुकेज्यूलाई अगाडि मैले मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। सिद्धार्थलाल सुके उहाँ हुनुहुन्न भने डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ लायन्स दिनानाथ देवपानेज्यूलाई मैले अगाडि मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। एकपल्ट जोरदार तालीबाट सम्मान गरौँ। अबको क्रममा मिलेको पाला आएको छ प्रथम, द्वितीय, तृतीय र सान्त्वना। 10 जना मध्ये कसले जित्नुहुन्छ हात उठाइदिनुहोस् त। 10 जना मध्ये कसले जित्नुहुन्छ हात उठाइदिनुहोस् त। कसैले पनि जित्नुहुन्न कि ठिक छ। सुन्दैछौँ सदस्य निर्णायक समिति सदस्य भौतिक खड्काज्यूबाट र तपाईँहरू क्रमशः पुरस्कारका लागि अगाडि पनि आइदिनु होला। प्रमुख अतिथि आदरणीय रामप्रसाद भट्ट सर, मित्र आदरणीय प्रभाकर पण्डित सर लगायत मञ्चमा रहनुभएका निर्णायक मण्डलका आदरणीय सरहरू चाहन्छु। मलाई थाहा छ तपाईँले कविता त्यति राम्रोसँग अप्रतिमी कविता सुन्नु भएन, तर मलाई चाहिँ तपाईँहरूले सुन्नुहुन्छ मलाई थाहा छ, किनभने म निर्णय सुनाउँदैछु। धन्यवाद र बधाई छ जसले चाहिँ यो निर्णय हामीलाई सहज रूपमा सम्पन्न गर्नको लागि सेमिफाइनलमा भनौँ न सेमिफाइनलमा सहयोग गर्नुभयो आदरणीय निर्णायक गोविन्दराज विनोदी सर
जस्तै डाक्टर धनेश्वर भट्टराई सर र डाक्टर गोपीनाथ कडेल सर, जसले चाहिँ यो प्रिलिमिनरी राउन्डमा कविताको निर्णय गर्नुभयो 100 पूर्णाङ्कमा। अनि आजको चाहिँ नै ग्रान्ड फिनाले राउन्ड, रियालिटी सो धेरै हुन्छ, तपाईँलाई थाहा छ। आजको ग्राउन्ड फिनाले राउन्डमा हामी 3 जना थियौँ। संयोजन गर्नुभएको थियो डाक्टर नारायण प्रसाद खनाल, त्यसै केशवराज आमोदी सर र म रहेर हामीले निर्णय गऱ्यौँ। एउटा मात्रै कुरा गर्न चाहन्छु, त्यो कुरा गर्नै पर्ने गएर आफ्नो साथ छ। तपाईँलाई एकदमै हतार छ, मलाई थाहा छ। रामरी श्रेष्ठ सरले भूपेन्द्र तपाईँ निर्णायक मण्डलमा बसिदिनु पर्यो भनेर भन्नुभयो। मैले चाहिँ हुन्छ भने माया गर्ने मान्छेले अनुरोध गरेपछि काट्न गाह्रो हुन्छ, मैले तुरुन्तै हुन्छ भने। अनि मलाई चाहिँ किन छनौट गर्नुभयो होला भन्ने चाहिँ एकदमै मेरो दिमागमा थियो। तर यहाँ आएपछि मैले थाहा पाएँ, सायद भूपेन भन्ने एउटा कवि जो चाहिँ 55 सालदेखि पर्यावरण संरक्षणको बारेमा कविता लेख्दै आयो र आन्दोलनको पनि एउटा सदस्यको रूपमा, पोखराबाट सञ्चालित त्यो आन्दोलनको एउटा सदस्यको रूपमा काम गरेको हुनाले पर्यावरण र सम्पदाको विषयमा चाहिँ यसले निर्णय गर्न सक्छ भन्ने अर्थमा सायद तपाईँहरूले मलाई छनौट गर्नुभयो होला। म आभार प्रकट गर्न चाहन्छु। हामी त माकुरा जस्तै भयौँ, माकुराका सन्तान जस्तै भयौँ, प्रकृतिलाई खाने। माकुरा भनेको दुनियाँको एउटा यस्तो जीव हो जो चाहिँ जन्मिने बित्तिकै आमालाई खान्छ। हामीले पृथ्वीलाई खाइरहेका छौँ, हामीले हाम्रो पर्यावरण ध्वस्त गरिरहेका छौँ। आज हामीले जे जति कविता यहाँ वाचन गरेको सुन्यौँ, पर्यावरणको हामीले ग्लोरिफाई धेरै गरौँ कि भन्ने लाग्छ मलाई। ग्लोरिफाई गर्ने भन्दा पनि संरक्षण चेतनालाई बढी उजागर गर्नको लागि कविता लेख्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। किनभने पर्यावरणीय समस्या भनेको दुनियाँको सबैभन्दा जटिलतम समस्यामध्ये एउटा हो। कविहरूले सुन्दर समाज निर्माण गर्नको लागि धेरै मुद्दाहरूमा कविता लेख्छन्, रचना गर्नुहुन्छ, गर्छौँ। र त्यो गर्नुको एउटा पछिल्लो चेतना भनेको पर्यावरण चेतना हो, इको राइटिङ भनेर भन्छौँ। संरक्षण कविता आन्दोलनको मुख्य उद्देश्य पनि त्यही हो। त्यसकारण मैले व्यक्तिगत रूपमा एकदमै धेरै आनन्दको अनुभूति गरेँ र त्यसको सम्पूर्ण जस म आदरणीय रामप्रसाद भट्ट अनि प्रभाकर पण्डित सर लगायतको टिमलाई, जसले चाहिँ यो कार्यक्रम आयोजना गर्नुभयो, लायन्स क्लब अफ चितवन पानीलाई तपाईँले धेरै सुन्दर कार्यक्रम गर्नुभयो। चितवनमा यो नवलपरासीमा मैले धेरै लामो समयपछि यस्तो खालको गम्भीर कार्यक्रममा सहभागिता जनाउने मौका पाएँ। त्यसकारण चाहिँ तपाईँहरूलाई यो कार्यक्रमको लागि, यो महत्त्वपूर्ण कार्यक्रमको लागि बधाई दिन चाहन्छु। अब निर्णयतिर जान्छु। 10 जना कविहरूमध्ये 1 जना अनुपस्थित हुनुभयो। छन्दमा कविता वाचन गर्नुभयो 2वटाले। बेछन्द भन्दाखेरि अलि अप्ठ्यारो लाग्ला, गद्य कविता भन्ने चलन छ होइन। फ्री भर्सको कविता चाहिँ 2वटा आयो, गद्य कविता र मिटरको कविताहरू चाहिँ 7वटा आयो। सम्पूर्ण कविताहरू सुन्दर छन्। तिनीहरूले पर्यावरण र सम्पदाको विषयमा धेरै सुन्दर चेतना यहाँ छरेका छन्। तिनीहरूले हाम्रो चेतनालाई बढाउनुको लागि र प्रकृति संरक्षणको लागि हामीलाई घर सचाउने काम गर्नेछन्। त्यो हामीले सन्देश लिएर घरमा जानेछौँ। अझ धेरै ठुलो माछा सुनाउन पाएको भए राम्रो हुन्थ्यो। जे जति नै सुन्यौँ त्यसबाट, कविताबाट हामी प्रेरित हुने मात्र होइन, त्यसलाई चाहिँ जीवनमा अवलम्बन गर्नको लागि धेरै जरुरी छ। हामीले प्रकृति संरक्षण गरेर भन्छौँ, तर म सामान्य उदाहरण दिन्छु। अस्ति चाहिँ आर्यघाटमा गएको, हामी लास बन्ने बेलामा पनि हामीले सामान्य तरिकाले प्रकृतिको कसरी संरक्षण गर्न सक्छौँ भन्ने चिन्तन हामीले गर्न सक्दैनौँ। लासका कपडाहरू सबै नदीमा हुँडाइरहेको हुन्छ। म अहिले यो नदीको वरिपरि घुमेँ यो कार्यक्रम हुनुभन्दा अगाडि, पुरै ठान्नै ठान्ना छ, पुरै कपडै कपडा छ। हामीसँग त्यति सामान्य चेतना पनि छैन कि हामीले चाहिँ फालेका फुलहरूले, हामीले फालेका कपडाहरूले नदीको पर्यावरणलाई प्रदूषित गर्छ। त्यसको सामान्य चेतना पनि हामीले चाहिँ राख्न सक्दैनौँ भने यो कविताहरूको चाहिँ सन्देशलाई हामीले ग्रहण गरेर जीवनमा अवलम्बन गर्न जरुरी छ। यति भन्न चाहन्छु र निर्णयतिर म जान्छु। यो त एकदमै अब्जसिलो काम हो। हेर्नुहोस्, वास्तवमा तपाईँहरूले चाहिँ जो निर्णयमा पर्नुभयो हामीलाई प्रशंसा गर्नुहुन्छ, जो पर्नुभयो तपाईँले गाली गर्नुहुन्छ, मलाई थाहा छ। तर पनि हामी चाहिँ अभिशप्त छौँ, हामी विवश छौँ कि यसको कला पक्ष र विचार पक्षको आधारमा हामीले चाहिँ 145 पूर्णाङ्कमा हामीले कविताको निर्णय गर्नेछौँ। 4 जना नामहरू घोषणा गर्नको लागि भनिएको छ। म प्रोत्साहन पुरस्कारबाट नाम घोषणा गर्न चाहन्छु। पुरस्कार एकछिन पछाडि तपाईँले प्राप्त गर्नुहुनेछ। सान्त्वना भन्ने पुरस्कार पोलिटिकल्ली त्यति करेक्ट शब्द होइन भन्ने लाग्छ मलाई। प्रोत्साहन भन्ने शब्द प्रयोग गर्छु। प्रोत्साहन पुरस्कार प्राप्त गर्न सफल कवि हुनुहुन्छ। कवि, मैले कवयत्री भन्ने शब्द प्रयोग गर्दिनँ, कवि हुनुहुन्छ।
जसले चाहिँ 145 पूर्णाङ्कमा 106 नम्बर प्राप्त गर्नुभयो। राजन सुवेदी दीपक, बधाई छ तपाईँलाई राजनजी। मनिषमा बोलाउनु पछाडि हामी गर्छ। आउनुहोस् प्लिज राजनजी, तपाईँलाई बधाई छ। धेरै टाढाबाट आउनुभयो र सुन्दर कविता सुनाउनु भयो। गद्य कविता थियो। प्रोत्साहन पुरस्कार 25,000, द्वितीय पुरस्कार रु 15,000, तृतीय पुरस्कार रु 10,000 र प्रोत्साहन पुरस्कार रु 5,000 गर्न सफल कवि हुनुहुन्छ गोविन्द गोपाल खतिवडा। बधाई छ गोविन्द गोपाल खतिवडाजी। कृपया पुरस्कार लिनको लागि मञ्चमा आउनुहोला। उहाँले 106.5 अङ्क प्राप्त गर्नुभयो। तपाईँले थाहा पाउनुभयो होला कति टफ कम्पिटिसन छ आजको। 106 अङ्क ल्याएकोले सान्त्वना र 106.5 अङ्क ल्याएकोले तृतीय पुरस्कार प्राप्त गर्न सफल गोविन्द गोपाल खतिवडा। तृतीय द्वितीय पुरस्कार प्राप्त गर्न सफल कवि हुनुहुन्छ कल्पना अधिकारी भट्टराई। कल्पनाजी, तपाईँलाई पनि निर्णायक मण्डलको तर्फबाट हार्दिक बधाई छ। कल्पना अधिकारी भट्टराई लमजुङबाट आउनुभएको उहाँ खुल्ला कविता प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभयो। कल्पनाजीलाई बधाई छ। अब हामीसँग एउटा पुरस्कार छ। नाम चाहिँ सबैको भन्न मन छ पुष्पजी। के भन्ने हो पुष्प सर भन्नु त? किनभने सबै कविताहरूले हाम्रो मन जितेका छन्, मस्तिष्कलाई अलिकति तरङ्गित गरेका छन्, हामीले चेतना दिएका छन्। कविताले चेतना दिन्छ मनोरञ्जनको माध्यमबाट। सबै कविलाई चाहिँ मैले यहाँ नाम भन्न सक्दिनँ, किनभने मूल्याङ्कन नै यसो प्रक्रिया हो। केही नियमहरू हुन्छ, त्यो नियमभित्र रहेर हामीले चाहिँ प्रथम, द्वितीय, तृतीय र प्रोत्साहन पुरस्कार घोषणा गर्नुपर्ने हुन्छ। सो हाम्रो व्यवस्थालाई तपाईँले बुझ्दिनु होला। प्रथम स्थान प्राप्त गर्न सफल कवि हुनुहुन्छ। कवयत्री त एकजना मात्रै, 2जना हुनुहुन्थ्यो क्यारे। को होला? गेस गर्नुहुन्छ? एनी गेस? विजय तामाङले छन्दको कविता सुनाउनु भयो। साह्रै सुन्दर, मलाई चाहिँ अचम्म लाग्यो। समाजशास्त्रले पनि तामाङहरूले कविता सुनाएको छन्दमा, गुरुङहरूले आदिवासीहरूले छन्दको कविता सुनाएको त एकदमै रेयर केस नै हो। उहाँले वास्तवमै सुन्दर कविता सुनाउनु भयो। तर प्रथम स्थान प्राप्त गर्न सफल कवि हुनुहुन्छ उहाँले विजय तामाङ। विजय तामाङले तपाईँलाई धेरै धेरै बधाई छ। निकै सुन्दर कविता थियो र तपाईँहरूले पनि निकै मन पराएको कविता थियो त्यो वास्तवमा। र सबै कविहरूलाई जो प्रतियोगितामा भाग लिनुभयो तपाईँहरूलाई पनि बधाई छ। सबै कविहरूलाई फेरि बधाई दिँदै आयोजक संस्थालाई यति सुन्दर कार्यक्रमको लागि हार्दिक बधाई ज्ञापन गर्दै निर्णायकको तर्फबाट केही शब्दहरू मैले राखेँ, मैले टुङ्ग्याएँ पनि, त्यसको लागि धन्यवाद। थ्याङ्क यू सो मच। समितिलाई पनि 27वटा कवितामध्ये 10वटा उत्कृष्ट बनाएर उहाँहरूलाई यो मञ्चमा बोलाउन उहाँहरूको पनि ठिकै भूमिका रहेको छ। हामी कार्यक्रम गरिरहेका छौँ। लायन्स क्लब अफ निर्दिकी अध्यक्ष लायन्स भूमा थापा मगरलाई मैले मञ्चमा माएको छिमेका बोलाउन चाहन्छु। हामी छुटेका छौँ, कतै ढिलो भएका छौँ, कतै हतारिएका छौँ। अब केही समय मात्र बाँकी छ हामीसँग। त्यसपछि भने हामी पुरस्कार वितरणको कार्यक्रम गर्नेछौँ। लायन्स क्लब अफ मौलाकालिका निर्दिकी भूमा थापा मगर हुनुहुन्न भने मैले देखिरहेको छु। मौलाकालिकाका अध्यक्ष हुनुहुन्छ हामी ढकालज्यूलाई उहाँको माएको छिनो समय दिनुहुन्न। भूमा थापा मगर हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। उहाँले हामीलाई विशेष सहयोग गर्नुभएको छ यो कार्यक्रमका लागि। सहयोगी संस्था पनि हुनुहुन्छ लायन्स क्लब अफ निर्दिकी अध्यक्ष भूमा थापा पुल मगर। त्यसका गभर्नर हुनुहुन्छ निर्णायकहरूले निर्णय गरिरहनु बमोजिम राजेश्वरी पुरस्कार विजेता हुनुहुन्छ सफल कल्पना अधिकारी।
उहाँलाई पनि धेरै धेरै बधाई हामीले कालिज नगरपालिका 7 मा आएको उहाँ प्राकृतिक भारी निवासी हुनुहुन्छ। पर्यावरण र सम्पदा सम्बन्धी शब्द छानिरहनु गर्न चाहन्छु। धन्यवाद ज्ञापनका लागि भट्टजी लगायत उहाँको सम्पूर्ण टिमहरू अत्यन्त ठुलो सल्लाह सुझाव र योगदान गएको छ। उहाँहरूको सहयोग बिना चाहिँ हामीले सायद यो कार्यक्रम यसरी भव्य रूपमा सभ्य रूपमा सम्पन्न गर्न सक्ने त्यसो गरेर म चाहिँ सर्वप्रथम लायन्स रामप्रसाद भट्टज्यूलाई म विशेष हार्दिक आभार धन्यवाद ज्ञापन गर्दछु र यसको साथै त्यहाँ रहनुभएका साथीहरू प्रभाकर पण्डितज्यू जे लायन्स एमजेएफ लायन्स प्रभाकर पण्डितज्यू, त्यस्तै लायन नारायण प्रसाद शर्माज्यू अनि सिद्धार्थलाल चुकेज्यू लायन्स लगायत थुप्रै साथीहरूको हाम्रो यसमा सहयोग रहेको छ। त्यसपछि हामीलाई प्रभाकरजीले यो हललाई एकदम न्यूनतम मूल्यमा यति यो भव्य कार्यक्रम यो भव्य हल भव्य ठाउँको लागि हामीले पुरा मूल्य चुकाएर हामीले चाहिँ कार्यक्रम गर्न सक्ने अवसर थिएनौँ र उहाँको सहयोगले गर्दाखेरि यो हामीलाई धेरै ठुलो राहत भएको छ। त्यसै गरेर हाम्रा टिमका साथीहरू हाम्रो हरिप्रिया रिजालमा जो अध्यक्ष हुनुहुन्छ उहाँको अहोरात्र खटाइ छ। त्यस्तै गरेर हाम्रो पूर्व अध्यक्षज्यूहरू संस्थापक अध्यक्षज्यूहरू लगायत हाम्रो टिमका करिब 25-30 जना लायन्सका सदस्य साथीहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णको अत्यन्त ठुलो मेहनत र परिश्रमबाट चाहिँ यो कार्यक्रम सम्भव भएको छ। त्यसैले आज यहाँ यो कार्यक्रममा पूर्व पश्चिमदेखि चारै दिशाबाट टाढा टाढाबाट पनि कविहरूले चाहिँ सहभागिता जनाइदिनु भयो। हामीलाई 80-85 वटा कविताहरू टाढा टाढाबाट आए र उहाँहरूले एउटा यस्तो चाहिँ हाम्रो यो संस्थाको महत्त्व बढाइदिनु भएको छ। तपाईँहरूको वाचन कला अब विश्वभरि फैलिँदैछ। त्यसले हाम्रो लायन्स वाङमयको पनि कृति रहँदैछ र एउटा लायन्स वाङमयको असल सन्देश पनि तपाईँहरूले चाहिँ विश्वभरि फैलाइदिनु भएको छ। यसको लागि पनि म सम्पूर्ण कविवरहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर आज विशेषतः अझ यहाँ यो काममा यो काम सम्पन्न गर्नमा अप्रत्यक्ष रूपमा हाम्रा अरू पनि थुप्रै साथीहरूको यसमा हामीले सहयोग पाएका छौँ। कसैबाट हामीले चन्दा पाएका छौँ विभिन्न ठाउँबाट करिब 25,000, 20,000, 10,000, 5,000 यसरी 1,000 देखि हामीले सबै साथीहरूसँग उठाउँदै हामी सहयोग लिँदै यो कार्यक्रमलाई चाहिँ एउटा सफलतामा पुर्याउनको लागि धेरै ठाउँबाट हामीले सहयोग कार्यक्रममा हाम्रो लायन्स यो स्थापना भएको अहिले लङवेज स्थापना भएको 4 वर्ष बितेको छ। 4 वर्षको दौरानमा हामी यहाँसम्म आइपुगेका छौँ र एउटा राष्ट्रिय स्तरको एउटा कवि सम्मेलन गर्न प्रतियोगितात्मक कवि सम्मेलन गर्न हामी चाहिँ सक्षम भएका छौँ। आगामी दिनमा हामी यहाँको सहयोग सद्भाव रह्यो भने अझ योभन्दा विशिष्ट प्रकारको एउटा कार्यक्रम गर्ने सेवाको कार्यक्रम सहित त्यो साहित्यिक कार्यक्रमहरू गर्छौँ र यहाँलाई अर्को पनि के जानकारी गराउन चाहन्छु भने हामीले जति पनि कविताहरू प्राप्त भए त्यो हामी सबै एउटा किताबको रूपमा हामी निकाल्दैछौँ, प्रकाशन हुनेछ। यहाँलाई पनि जानकारी गराउन चाहन्छु। तर अब हामी सम्भव भएसम्म हाम्रो अध्यक्ष हरिप्रिया रिजालजीको समयमै हामी एउटा स्मारिका हामी निकाल्न सोच्दैछौँ। यदि सम्भव भएन भने अर्को वर्ष अवश्य स्मारिका हामी निकाल्नेछौँ। त्यसको लागि पनि तपाईँ मानसिक रूपमा तयार भएर बस्नु होला। त्यो स्मारिका एउटा स्तरीय एउटा चाहिँ पुरा लायन्स बारको चाहिँ त्यसमा चाहिँ पुरा चाहिँ ऐना सबैलाई देखिने गरेर लायन्सका सम्पूर्ण कामहरू सेवाहरू त्यसमा देखिने गरेर हामी त्यसलाई चाहिँ प्रकाशन गर्ने हामी सोच राखेका छौँ। सम्भव भए हामी हरिप्रिया रिजालजीले उहाँको अध्यक्षताको काममा निकाल्छौँ। सम्भव भएन भने पनि त्यसपछि हामी तुरुन्तै हामी निकाल्नेछौँ। यहाँहरूले त्यसको लागि पनि एउटा मानसिकता बनाउनु होला। कस्तो किसिमको राख्ने, कस्तो बनाउने, कस्तो लेख त्यसमा राख्ने, सम्पूर्ण त्यसमा चाहिँ खास गरेर लायन्सले गरेका सेवाका कामहरूलाई हामी उजागर गर्नेछौँ। यहाँ मात्र होइन, देशभरि कुन लायन्सले के काम गर्नुभयो, कति राम्रो काम गर्नुभयो, त्यसमा सम्पूर्ण हामी त्यसमा चाहिँ संलग्न बनाएर हामी राख्नेछौँ। यो पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। यति भन्दै आजको यस कार्यक्रममा मलाई चाहिँ यो धन्यवादको विस्तृत राख्ने मौका दिनुभएकोमा
हाम्रा अध्यक्षज्यू लगायत हाम्रा टिमलाई पनि म विशेष धन्यवाद दिँदै यो भने यही दिन चाहन्छु। धन्यवाद। 80वटा कवितालाई 10वटा कवितामा झार्नु भने विज्ञ टिम रहेको थियो। त्यो विज्ञ टिमलाई हामीले सम्मान गर्दैछौँ र त्यसपछि भने सभाको समापन गर्नुहुनेछ अध्यक्षज्यूले। विषय विज्ञ टिममा संयोजक गोविन्दराज विनोदी हुनुहुन्थ्यो, त्यस्तै सदस्यमा गोपीनाथ कँडेल हुनुहुन्थ्यो र डाक्टर धनेश्वर भट्टराई हुनुहुन्थ्यो। अहिले कार्यक्रम स्थलमा हुनुहुन्छ भने मैले देखिरहेको छैन। डाक्टर गोपीनाथ कँडेलज्यू हुनुहुन्छ भने कृपया मञ्चमा बोलाउन चाहन्छु। विषय विज्ञ टिम कोही हुनुहुन्छ, गोपीनाथ कँडेल, धनेश्वर भट्टराई हुनुहुन्छ भने मैले अगाडि बोलाउन चाहन्छु। नभए विषय विज्ञ टिमको जिम्मेवारी लिने गरी मैले आज कार्यक्रमको संयोजकज्यूलाई त्यो जिम्मेवारी दिन्छु। अबको क्रममा कार्यक्रमको अन्त्य भएको घोषणा गरिदिनु र गोपीनाथ कँडेलज्यू यहाँ हुनुहुन्छ। गोपीनाथ कँडेलज्यू हुनुहुन्छ, उहाँले विषय विज्ञ टिमको त्यो मायाको चिनो समाइदिनु भनेर मैले मञ्चमा निमन्त्रणा तपाईँहरूलाई सम्मानित हरिप्रिया रिजालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। व्यक्तित्व लायन्स क्लब अफ इन्टरनेसनल 325 फिट नेपालका डिस्ट्रिक्ट गभर्नर लाइन पिएमजिएफ लाइन रामप्रसाद भट्ट सर, आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, आदरणीय व्यक्तित्व डिस्ट्रिक्ट क्याबिनेट अफिसर लाइन, क्याबिनेट सेक्रेटरी लाइन एमजिएफ लाइन प्रभाकर पटेल सर लगायत उपस्थित सम्पूर्ण क्याबिनेट अफिसरहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्दै र आजको यस कार्यक्रममा धन्यवाद ज्ञापन गरिसक्नु भएको छ हाम्रा लायन्स क्लब अफ चितवन बागमैका प्रथम उपाध्यक्ष लाइन रामहरि श्रेष्ठ सरले र अत्यन्त समय कम भएको कारण हाम्रा गभर्नर सर यति धेरै आत्तिनु भएको छ, उहाँ यति धेरै छटपटाउनु भएको छ, उहाँ छटपटाएको भएर म आफै छटपटाइरहेकी छु। त्यसैले आजको लायन्स क्लब अफ चितवन बागमैको आयोजना भएको कार्यक्रम राष्ट्रिय खुल्ला कविता प्रतियोगिता यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।